हामी यसरी भावुक हुँदै हुँदै रुँदै रुँदै विदेश जान नपरोस् सबै साथीभाइहरूलाई बोरा हालेन सर मैले चुनावको बेला विदेश जानुपर्दा अलि दुःख लागिरहेछ त्यही हो सर एउटा काम गर्ने वातावरण बनाइदिनुहोस् एउटा मान्छेलाई बिजनेस गर्नु पऱ्यो नि बिजनेस गर्न यति गाह्रो छ किन त्यति गाह्रो बनाइदिनुहुन्छ एउटा अनलाइन सुविधा ल्याइदिनुहोस् फुड त बिजनेस गर्नु म भोलि विदेशमा मलाई बिजनेस गर्नु मलाई आजको भोलि मैले बिजनेस गर्नु काम गर्न सक्छु अनलाइन रेजिस्टर ठुलो कुरा त होइन नि त 45 इयर्स हुनुपर्छ तपाईँ यो कन्ट्रीको प्राइम मिनिस्टर हुनु होइन तपाईँ सोध्नु तपाईँ 20-25 वर्ष 30 वर्षमा तपाईँको दिमाग यस्तो चलिरहन्छ स्किल हुन्छ होइन तर तपाईँ अर्को 15 वर्ष यतिकै कुर्नुपर्छ तपाईँ प्राइम मिनिस्टर पनि बन्नु पाउनुहुन्न एउटा नेता बन्नु पाउनु कस्तो खालको पोलिसी हो आफ्नै कम्पनी खोलौँ आफै केही गरौँ भने त अनि एट द एन्ड अफ द डे मेरो ड्याड ममहरू त यहीँ हुनुहुन्छ नि मेरो फ्यामिली यहीँ छ होइन विदेश जति नै बस्यो नि मन त नेपाल नै हो त नि हामी यसरी भावुक हुँदै हुँदै रुँदै रुँदै विदेश जानु नपरोस् सबै साथीभाइहरूलाई विकास होस् समग्रमा अब त्यही हो त्यस्तै त्यति नै तर के गर्नु अब बाध्यतै छ हामीले भोट हालेर नि आखिर बाहिर जानै पर्ने हो खोइ भोट हालेर केही गर्दैन नेताहरूले नमस्ते हजुरको घर चाहिँ कहाँ काभ्रे धुलिखेल धुलिया नगरपालिका एक अनि आज चुनावको दिनमा भोट हाल्नु हो कि भोट हालेर आएको छ ए भोट बिहानै हाल्नुभयो हजुर हजुर कसलाई हाल्यो भन्नु त मिल्दैन हजुर भन्न त मिल्दैन कसले हाल्नु भन्नु त अब मिल्दैन होला होइन ठिकै छ अनि आज चुनावको दिन होइन एक किसिमको चुनावले चाहिँ अब गाउँमा एक किसिमको माहौल हुन्छ हजुर त्यसरी अब चुनावको माहौललाई एकैछिन यो विदेश जानु पर्दाखेरि कस्तो अनुभव महसुस गरिराख्नु भएको छ महसुस त अब धेरै नै अब यस्तो चुनावको बेला विदेश जानुपर्दा अलि दुःख लागिरहेछ त्यही हो सर जस्तो अब आज तपाईँले जुन उम्मेदवारलाई भोट हालेर आउनुभयो नि त हजुर उहाँहरूप्रति के किसिमका अपेक्षाहरू छन् तपाईँको जस्तो आजकै दिन उहाँलाई नै भोट हालेर तपाईँ विदेश जाँदै हुनुहुन्छ भने अब तपाईँ फर्किँदाखेरि चाहिँ गाउँमा कस्तो खालको विकास भएको देख्न चाहनुहुन्छ या त्यो तपाईँले भोट हाल्नुभयो उम्मेदवारलाई चाहिँ के भन्न चाहनुहुन्छ अब गाउँमा अब त्यही हो अब विकास होस् होइन अब राम्रो होस् फेरि फर्केर आउँदाखेरि अब हुन्छ नि त बाटो पिच भएको छ नि पिच भएको बाटोमा हिँड्न पाओस् त्यही भन्न चाहन्छु जस्तो तपाईँ जस्तो साथीहरू पनि थुप्रो विदेश अब तपाईँको साथीहरू पनि छ तपाईँ हजुर तपाईँ साथीहरू नै अब एक किसिमले अब बाहिर एक किसिमले काम गर्न जाँदै पछि फर्केर आउँदाखेरि चाहिँ तपाईँहरू जस्तै युवाहरूले चाहिँ गाउँमै बसेर राजनीति गर्ने माहौल बन्नुहोस् भन्न चाहनुहुन्छ कि होइन अब यस्तै हो राजनीति गर्नेहरूले गरिराख्नु हामी युवाहरूले पनि आफ्नो किसिमले काम गरिराख्नुपर्छ राजनीति भनेको अब यस्तो हो अब नेपालमा बसेर नै खासै रोजगारी छैन त्यही भएर अब विदेश जानु परिरहेछ अब यही हो अब भोट हालेर अब जितेर उहाँहरूले जितेर अब युवाहरूलाई नै रोजगार दिन सकोस् होइन त्यही भन्न चाहन्छु युवाहरू पनि राजनीतिमा आउनु खोजिराख्नु भएको छ होइन जस्तो अहिले पालनचा चर्चामा हुनुहुन्छ होइन जस्तो युवाहरूलाई चाहिँ के भन्न चाहन्छ अब उहाँहरूलाई चाहिँ अब यस्तो अब युवा अहिलेको अब अवस्थामा युवाहरू नै राजनीति आउनुपर्ने बाध्यता जस्तै छ होइन अब युवाहरू नै आएर युवाहरूले नै केही गर्नुपर्ने गरेर देखाउनुपर्छ तपाईँले भनेको चाहिँ अब तपाईँ बाहिर काम गर्नुहुन्छ तपाईँ मात्रै होइन कि तपाईँ यस्ता थुप्रो युवाहरूले चाहिँ बाहिर काम गर्नुहुन्छ तपाईँहरूले गरेको त्यहाँको पुँजी जुन त्यहाँको क्यापिटल छ नि नेपालमा इन्भेस्टमेन्ट गर्ने चाहिँ एउटा सेफ एक्ज्याक्टली कम्पनीहरू खोलिदिनु भन्छु मैले होइन यत्रो कुराहरू छ यत्रो ट्यालेन्टेड मान्छेहरू छ डक्टर इन्जिनियर जहाँ डक्टर इन्जिनियर मात्रै भन्छ हरेक कुरा छ नि यो त्यसमा होइन अब मेन कुरो मैले भनेको प्रोडक्सन सिर्जना गरिदिनुहोस् मात्र भन्नु खोजेको एउटा काम गर्ने वातावरण बनाइदिनुहोस् एउटा मान्छेलाई बिजनेस गर्नु पऱ्यो नि बिजनेस गर्न यति गाह्रो छ किन त्यति गाह्रो बनाइदिनुहुन्छ एउटा अनलाइन सुविधा ल्याइदिनुहोस् फुड त बिजनेस म भोलि विदेशमा मलाई बिजनेस गर्नु मलाई आजको भोलि मैले बिजनेस गरेर काम गर्न सक्छु अनलाइन रेजिस्टर ठुलो कुरा त होइन नि त सिम्पल कुरा हो नि सबैले बनाउन सक्ने कुरा हो जस मैले भनेको वातावरण सिर्जना गरिदिनुहोस् म त भन्नु खोजेको तपाईँले भने जस्तो एउटा सफा एउटा शुद्ध वातावरण निर्माणको लागि चाहिँ राजनीतिले कतिको भूमिका खेल्छ जस्तो लाग्छ म त मेनै गभर्मेन्ट हो जस्तो लाग्छ होइन अब हामीले आफ्नो टोल त आफै बनाइहाल्छौँ सफा भइहाल्छ तर सबै कुरा त गर्न सकिन बजेट चाहिन्छ एउटा राम्रो प्रतिनिधि छानिन्छ त्यही भएर अहिले भोट गरियो छानिन्छ होइन तर एट द एन्ड अफ द डे सबै कुरा त गभर्मेन्ट हो नि त होइन होला सबै कुरा गर्न सकेला मान्छेलाई शिक्षित बनाउनु त शिक्षित बनाउनु त आफै हो स्कुल एजुकेसन हो तर आफ्नो कुरा तर गभर्मेन्टले धेरै ठुलो हात खेल्छ जस्तो लाग्छ मलाई जस्तो अब गभर्मेन्टमा चाहिँ एक किसिम लेभलमा पोलिसी मेकरहरूमा चाहिँ एक किसिमको समस्याहरू देखिरहेको छ भन्ने कुरा हामी तपाईँ तमाम युवाहरूको एउटा बुझाइदियो होइन तपाईँ चाहिँ बाहिर गएर तपाईँले एक किसिमको नलेज गेन गरेर आउनुहुन्छ त्यसलाई चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्ने के छ प्लान तपाईँ अब हेर्नु न हामीले चाह्यो भने होइन अब भन्न त कस्तो मन लाग्छ होइन 45 इयर्स हुनुपर्छ तपाईँ यो कन्ट्रीको प्राइम मिनिस्टर हुनु होइन तपाईँ सोध्नु तपाईँ 20-25 वर्ष 30 वर्षमा तपाईँको दिमाग यस्तो चलिरहन्छ स्किल हुन्छ होइन तर तपाईँ अर्को 15 वर्ष यतिकै कुर्नुपर्छ तपाईँ प्राइम मिनिस्टर पनि बन्नु पाउनुहुन्न एउटा नेता बन्नु पाउनु कस्तो खालको पोलिसी हो 45 इयर्स किन कुर्नुपर्ने म प्राइम मिनिस्टर हुँदा म 20 वर्षमा स्किल्ड छु मसँग छ भने म 20 वर्षमा किन उठ्न नपाउने
सिम्पल कुरा हो नि त होइन म चाहिँ 30 इयर्समा किन उठ्नु नपाउने त 45 इयर्समा त म बुढो हुन्छु हँ मेरो जा जोस जाँगर जान्छ नि त इनर्जी नै सकिसक्छ नि त गर्ने जोस जाँगर सब सिद्धिसक्छ कि मलाई होइन धेरै कुरा प्रब्लम छ कम्प्लेनहरू गर्न सकिन्छ तर मेन कुरा बिस्तारै बन्द जाओस् भन्ने कुरा हो मेरो तपाईँ चाहिँ आफू चाहिँ त्यो त्यता सोच छ कि छैन पछि पोलिटिक्समा नगयो नि बिग्रेको कुराहरूलाई चाहिँ बनाउँछु भन्ने त्यो भन्दा नि मलाई पछि आएर सोचै हुन्छ नि आफ्नै कम्पनी खोलौँ आफै केही गरौँ भने त अनि एट द एन्ड अफ द डे मेरो ड्याड ममहरू त्यहीँ हुनुहुन्छ नि मेरो फ्यामिली यहीँ छ होइन विदेश जति नै बसेँ नि मन त नेपाल नै हो त नि एट द एन्ड अफ होइन 12 वर्ष भयो म विदेश बसेको तर म आइरहन्छु हरेक वर्ष आइरहन्छु कोभिडले गरेर आइनँ 3 वर्ष त हरेक वर्ष आउँछु किन भन्दाखेरि माया लाग्छ नि त अन्त आउँछ नि देशको हालत देख्दा दरिद्र लाग्छ तर माया त आफ्नै देश हो नि त त्यही भोट हालेन सर मैले अनि जानु पर्यो मेरो मन त थियो नि अब म पनि उठ्नलाई सबैजना साथीले भोटको लागि नै सदस्यमा उठ्नुपर्छ भन्नुभएको थियो यस्तै टाइमै मिलेन यस्तै भइगयो अब मेरो झापाको भन्नुपर्दाखेरि चाहिँ मेरो आफ्नै दाइ उठ्नुभएको छ ललितबहादुर तामाङ हो होइन अध्यक्षमा राम्रै अहिलेसम्म चाहिँ काम राम्रो गर्नुभएको छ एमाले जिते पनि होइन काङ्ग्रेसले जिते पनि राप्रपाले जिते पनि जसले जिते पनि काम राम्रो गरिदिनु यस्तै गरी विदेश जानु नपरोस् आफ्नै देशमा गरी खानु पाओस् होइन आफ्नै देशमा रोजगारी पाओस् हामी यसरी भावुक हुँदै हुँदै रुँदै रुँदै विदेश जानु नपरोस् सबै साथीभाइहरूलाई नमस्ते है दाइ नमस्ते नाम के हजुरको मेरो पासाङ लामा घर चाहिँ कहाँ हजुरको घर धुलीखेल हजुर अनि आज भोट हाल्नुभयो कि हाल्नुभयो भोट हालेँ भोट हालेर बिहानै हुनुभयो हजुर अनि आज चुनावकै दिनमा चाहिँ अनि विदेश जाँदै हुनुहुन्छ कस्तो महसुस गरिराख्नु भएको छ अब महसुस त अब अलि दुःख नै लाग्छ होइन यस्तो अवस्थामा पनि अब विदेश गइराख्नु परेको छ त्यही हो जस्तो अहिले तपाईँले जुन विडम्बना भनौँ जुन उम्मेदवारले आज तपाईँले भोट हालेर हुनुभएको छ नि हजुर उहाँहरूप्रति कस्तो किसिमको अपेक्षाहरू राख्नु भएको छ तपाईँले उहाँले सायद त्यस्तै केही आशा त छ होइन गर्नुहुन्छ कि भन्ने अब के गर्नुहुन्छ उहाँहरूले अनि जस्तो 5 वर्षपछि फर्केर नेपाल आउँदाखेरि गाउँ चाहिँ कस्तो भएको देख्न चाहनुहुन्छ 5 वर्षपछि आउँदाखेरि अब जे होस् विकास होस् समग्रमा अब त्यही हो त्यस्तै त्यति नै अनि जस्तो युवाहरू हुनुहुन्छ नि तपाईँ हामी जस्तै युवाहरू जस्तै राजनीतिमा अहिले आउन खोजिराख्नु भएको छ होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ राजनीतिमा राजनीति अब के भन्नु युवाहरूले चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने मान्यता त्यस्तै हो मान्यता राख्छु त्यो नि हुन्छ तपाईँको वैदेशिक यात्रा सुखद रहोस् है हस् धन्यवाद तपाईँलाई एकदम तपाईँलाई पनि धन्यवाद ख्याल गर्नु होला है हस् धन्यवाद मेरो विराज तामाङ म चाहिँ सिन्धुरीबाट हजुर भोट हाल्ने हाल्नु पाएन अब सिन्धुली फेरि अब गयो भने गाडी बन्द हुने आउनु नपाउने त्यही भएर तपाईँले अलि महसुस त डेन्जर हाल्नु चाहिँ पर्ने कर्तव्य थियो तर के गर्नु अब बाध्यतै हामीले भोट हालेर नै आखिर बाहिर जानै पर्ने हो खोइ भोट हालेर केही गर्दैन नेताहरूले यसो भोट हालेको अवस्था होइन यस्तो बाहिर नपरे हुन्थ्यो त्यही हो चुनावको माल थियो होइन हजुर नेताहरूले चाहिँ कस्तो खालको आश्वासन गरिदिइराख्नु भएको छ तर विदेश जाने हुन्छ होइन हजुर रोजगारीको यस्तो खालको कुराहरू गर्नुभयो खासै म गाउँमा थिएन म केटिएममा 15-20 दिन भयो त्यस्तो खासै थिएन अहिले यहाँको उम्मेदवारहरू चुनाव लडिराख्नु भएको छ तपाईँको गाउँमा पनि चुनाव भइरहेको छ होइन उम्मेदवारहरूलाई चाहिँ के भन्न चाहन्छ अब उम्मेदवारहरूलाई अब होइन अब यो विकास चाहिँ गरेदेखि हुन्थ्यो होइन अब यो चुनावको बेला भोज भतेर गर्नु गयो होइन खर्च बरु विकासतिर गरेदेखि हुन्थ्यो त्यही हो तपाईँ अब विदेशबाट फर्किँदाखेरि अर्को वर्ष कति 4-5 वर्षपछि फर्किनुहुन्छ हजुर हजुर कस्तो भइदियो हुन्थ्यो तपाईँको अब गाउँमा चाहिँ होइन शिक्षा स्वास्थ्यहरू राम्रो भए हुन्थ्यो रोडहरू त्यही हो सबै विकास होस् होइन अब गाउँमै ऊ गाउँमै केही हो आउनुपर्छ चुनाव लड्नुपर्छ केही त्यस्तो सोच छ कि छैन छैन खासै त्यस्तो छैन युवाहरूले चाहिँ राजनीति गरिराख्नु भएको छ होइन युवाहरू पछि समय उम्मेदवार गरिराख्नु भएको छ उहाँहरूले चाहिँ के भन्छ अब त्यो राम्रो हो नि एकदम युवाहरू अब गर्नु चाहिँ पर्ने हो ल हुन्छ तपाईँलाई धन्यवाद हस् धन्यवाद तपाईँहरूलाई नि होइन